सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दामा अदालतको यस्तो आदेश। आदरणीय दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूले भण्डारी हलको एउटा नयाँ भिडियोमा हार्दिक स्वागत छ। जिल्ला अदालत काठमाडौँले बलात्कार अभियुक्त क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा पीडितकी आमाको जन्ममिति यकिन गर्न आदेश दिएको छ। बिहिबार न्यायाधीश राजकुमार खतिवडाको इजलासले पीडितकी आमाको जन्ममिति यकिन गर्न आदेश दिएको सन्दीपका वकिल मुरारी सापकोटाले जानकारी दिए। आजदेखि निरन्तर सुनवाई गर्ने भनिएको थियो, तर पीडितको उमेर सम्बन्धी कागजातमा उनकी आमाकै उमेर दुईवटा देखिएपछि इजलासले पीडितकी आमाको जन्ममिति यकिन गर्न आदेश दिएको छ उनले भने। गत फागुन 15 गते फास्ट ट्र्याकबाट सन्दीप विरुद्धको मुद्दा किनारा लगाउन सर्वोच्च अदालतले आदेश दिएको थियो। त्यसपछि कयौं पटक मुद्दा सुनवाईका लागि पेशी चढे पनि स्थगित भएका थिए। लामिछाने विश्वकप छनौट खेल्न जिम्बाब्वे गएपछि मुद्दाको सुनवाई रोकिएको थियो। उनी फर्किए लगत्तै मुद्दाको सुनवाई सुरु हुन लागेको हो। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका सन्दीप विरुद्ध भदौ 21 गते एक किशोरीले आफूमाथि जबरजस्ती करडी गरेको भन्दै गौशाला प्रहरी वित्तमा जाहेरी दिएकी थिइन्। प्रहरीमा जाहेरी दर्ता हुँदा सन्दीप क्यारेबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिजमा थिए। घटनापछि नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीपलाई निलम्बन गरेको थियो। वेस्ट इन्डिजमा रहेका सन्दीप नफर्केपछि नेपाल प्रहरीको आग्रहमा असोज 10 गते इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको थियो। इन्टरपोलमा नोटिस जारी भएपछि असोज 20 गते नेपाल फर्किएका सन्दीप विमानस्थलबाटै पक्राउ परेका थिए। पुस 28 गते उच्च अदालतले उनलाई 20,00,000 ढरौटीमा सशर्त रिहा गरेको थियो। अब पीडित किशोरीको आमाको नागरिकता सम्बन्धी कागजात आएपछि मात्रै उक्त मुद्दामा सुनवाई हुनेछ। अब यस विषयमा तपाईँहरूको धारणा के छ, कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। सबैजनाले कमेन्टमा हेसट्याग जस्टिस फर सन्दीप लामिछाने लेख्नुहोला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ र तपाईँ सन्दीप लामिछानेको फ्यान हो भने हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नुभएकोमा धन्यवाद।